जुन ढङ्गबाट समयमै यो संसदमा प्रस्तुत पर्थ्यो त्यो हुन नसकेकोमा म नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु र तैँले माफी माग भनिरहनु पर्दैन धनराज गुरुङलाई यो पनि म निवेदन गर्न चाहन्छु किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन म सधैँ जसरी चल्छु त्यसरी नै चल्न चाहन्छु कानुन मन्त्रीको अहि जिम्मेवारी पाएको छु तर ममा अहङ्कार चढेको छैन अहङ्कारको जिम्मेवारी होइन त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले म म आफै यो विधेयक जसरी आउनु पर्थ्यो त्यसरी समयमा ल्याउन नसकेकोमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मा मार्फत सम्मानित सदन सामु माफी माग्न चाहन्छु र माननीय पदम गिरिजूले यस सन्दर्भमा चाहिने सदनलाई गुमराहमा राखियो भन्ने जस्ता विषयहरू पनि उठाउनु भएको छ कि यहाँले थाहा पाइसक्नु भएको छ कि यो चाहिने यहाँहरूको पिजन मा असार छ गते नै आइसकेको हाम्रो पनि बानी कस्तो छ भने सभामुख महोदय कि पिजन होल भनेको चाहिने त्यो पि नामै पिजन होल त्यहाँ चाहिँ परिवार नै बसिरहन्छ भने जस्तो मानसिकता हाम्रो भयो कि जस्तो मलाई लाग्छ त्यसैले यो कुरालाई पनि म ध्यानकर्षण गराउन चाहन्छु सभामुख महोदय पिजन हलमा आएको कुरालाई माननीय सदस्यज्यूहरूले समयमै मा अध्ययन गरिदिने हो भने सायद हामीले धेरै झन्झट ठुलो कुराहरू यहाँ पोखाइरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय र यस सन्दर्भमा चाहिने आ, माननीय सदस्य पनि निश्चित रूपमा यो मिटर ब्याजी पीडितकै पक्षमा उभिएको मैले पाएको छु उहाँको अभिव्यक्तिले र यसमा फेरि पनि हामीले दबावार रूपमा संशोधन राख्न सक्ने प्रावधानहरू पनि छँदैछन् म त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत माननीय सदस्यको सुदखोरी सुदखरीको अवस्था हो भन्नुभएको छ यो अब नजाने कुरो म सबै ठाउँमा विज्ञ हुन्न नजाने कुरो यहाँ पनि भन्न पाइन्छ भने मलाई लाग्छ यो सुतखोरी भन्ने सुतखरी कि सुतखोरी भन्नुभएको छ यो शब्द म एकपल्ट हेर्नै पर्ने भएको छ त्यस कारणले गर्दाखेरि जेस मैले यसलाई थप ज्ञानको रूपमै लिएको छु र कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्नुपर्ने कुरामा दुई मत रहेन माननीय सदस्यको पनि ठ्याक्कै यसमा चाहिने पोजिटिभ सकारात्मक सम्बोधन नै भएको मैले पाएको छु र बढी अलि हेल्थ च्याकराइ भइरहेको सन्दर्भ उठाउनु भएको छ पटक्कै हेल्थ च्याकराई गर्न खोजिएको छैन माननीय सदस्य तर कुरा के हो भन्दाखेरि कि कहिलेकाहीँ हामीले हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ चिप्लो बाटो हिँड्दाखेरि लडिन लडिन खोजिन्छ तर लडिहालेको चाहिँ छैन है माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु यदि हामी पीडितको पक्षमा उभिन्छौँ भने माथिलाई छोड्ने तलकोलाई समात्ने हुँदै होइन त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले बल दिनुभएको छ थप बल पुर्याइदिनु भएको छ चा, र चाहिने सरकार अहिले त्यही बाटोमा अघि बढिराखेका छ ठुलो सानो हामी हेर्दैनौँ अनुहार पनि हेर्दैनौँ कोही केही पनि हेर्दैनौँ राजनीतिक पार्टी पनि हेर्दैनौँ त्यस कारणले गर्दाखेरि यो विधेयक पनि त्यही ढङ्गबाट अगाडि बढ्छ भनेर पनि निवेदन गर्न चाहन्छु यो वास्तविक मिट मिटर ब्याजी पिडकहरूलाई नै चाहिने यो कानुनको दायरामा ल्याउनलाई यो विधेयक यहाँ प्रस्तुत भएको कुरा पनि निवेदन गर्न चाहन्छु माननीय सदस्य दिलेन्द्र प्रसाद बडुजूले चाहिने यहाँ यो अलि प्रभावकारी र दीर्घकालीन समाधान खोज्नुपर्छ है यो विधेयकले भन्नुभएको छ त्यसतर्फ नै ध्यान आकर्षण भएको छ माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु